नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सरकारको नीति तथा कार्यक्रमलाई समर्थन गर्न नसकिने एमालेको भनाई, पुनर्लेखन गर्न आग्रह। सत्ता गठबन्धनले मुलुकको अर्थतन्त्रलाई ध्वस्त पारेको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरणमा 975 जनासँग पैसा असुलिएको पूर्व प्रधानमन्त्री ओलीको खुलासा। निर्दोषलाई फसाएर दोषी उम्काउन खोजेको आरोप। प्रतिनिधि सभामा एमाले अध्यक्ष ओलीको लामो मन्तव्यप्रति सत्ता पक्षका सांसदहरूको कटाक्ष। हेडसरले जसरी पढाइयो एमाले सांसद भन्छन् कमजोरी औल्याएको हो। सरकारको नीति तथा कार्यक्रमले मुलुकको मूलभूत समस्या समेट्न सकेन। योजना आवश्यकता भन्दा कर्मकाण्डैमा समेत जनतामा जागेन उत्साह। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै 16 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। जेठ 10 गतेभित्र मुद्दा दायर गरिसक्नुपर्ने। एल साल्भाडोरको फुटबल रङ्गशालामा भागदौड मचिँदा कम्तीमा 12 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। घटनाप्रति फिफा अध्यक्ष इन्फान्टिनोद्वारा दुःख व्यक्त। र बेंगलोरको हारसँगै मुम्बई आइपीएल क्रिकेटको प्लेअफमा गुजरातसँग 6 विकेटले हारपछि बेंगलोर लिग चरणबाट बाहिरियो। हैदराबाद विरुद्ध मुम्बई 8 विकेटले विजयी। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले संसदमा प्रस्तुत गरेको आगामी वर्षको नीति तथा कार्यक्रमलाई समर्थन गर्न नसकिने बताउनु भएको छ। अध्यक्ष ओलीले नीति तथा कार्यक्रमले देशलाई अगाडि बढाउन नसक्ने भन्दै तत्काल फिर्ता लिएर उपयुक्त नीति तथा कार्यक्रम पुनः ल्याउन पनि सरकारसँग माग गर्नु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले देशको प्रतिष्ठा बढाउन, देश र जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाउन सक्षम नभएकाले अन्य दलहरूले पनि यसलाई स्वीकार गर्न नहुने जिकिर गर्नुभयो। अध्यक्ष ओलीले सत्तारूढ नेपाली कांग्रेसले देशको अवस्थालाई हेरेर नीति तथा कार्यक्रमलाई समर्थन गर्न नहुने सुझाव दिनुभयो। यो नीति कार्यक्रम कुनै पनि हालतमा देशलाई अगाडि बढाउन, देशको प्रतिष्ठा बढाउन, देशका जनताका समस्या समाधान गर्न, अर्थतन्त्रलाई ओह्रालो लाग्नबाट जोगाएर उँभोतिर लाने कुनै कुरामा पनि यो सक्षम छैन। जनताका समस्या यसले समाधान गर्न सक्दैन। त्यसकारण यस नीति कार्यक्रमलाई समर्थन गर्न सकिँदैन र हामी समर्थन गर्दैनौँ। म आग्रह गर्न चाहन्छु, मैले यति समय लिएर व्याख्या गर्नुको अर्थ के हो भने म अरू पार्टीहरूलाई पनि देशप्रति जिम्मेवार भएर सोच्न आग्रह गर्न चाहन्छु। यस नीति कार्यक्रमले 1 वर्षको समय कम से कम बर्बाद भयो देशको। यस नीति कार्यक्रमले केही पनि गर्नेवाला छैन, हुनेवाला छैन। त्यसकारण यसलाई समर्थन नगर्न म अरू दलका मान्यज्यूहरू, स्वतन्त्र मान्यज्यूहरू सबैलाई पनि आग्रह गर्न चाहन्छु। यसलाई पारित गर्नु हुँदैन, यो पारित गर्न योग्य छैन। अध्यक्ष ओलीले वर्तमान सत्तारूढ गठबन्धन नेपाली जनताको दुःखको कारण भएको तर्क समेत गर्नुभयो। सरकारसँग अर्थतन्त्रलाई वृद्धि गर्ने कुनै योजना र कुनै नीति नै नभएको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले वर्तमान सत्ता गठबन्धनकै कारण अर्थतन्त्र ध्वस्त भएको भन्दै गठबन्धन जनताका लागि कि देश र जनतालाई कष्ट दिन भन्दै प्रश्न समेत गर्नुभयो। सरकारको गलत नीतिले मुलुक बर्बाद भएको उहाँको टिप्पणी थियो। सफल छ भनिदियो हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय। तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्। हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ? अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर। त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउन लागि, अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो? यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन।
नीति तथा कार्यक्रमले मुलुकको वर्तमान अर्थतन्त्रको अवस्थाबारे जानकारी नगराएको पनि अध्यक्ष ओलीको भनाइ थियो। उहाँले देशको सीमा सुरक्षाको विषयमा सरकारको धारणा राख्नुभयो। वर्तमान सरकारबाट मातृभूमिको सुरक्षाको अपेक्षा गर्न कठिन रहेको अध्यक्ष ओलीको भनाइ थियो। उहाँले वर्तमान सरकारले छिमेकी मुलुक र विश्व समुदायलाई कूटनीतिक अपरिपक्वताको परिचय दिएको आरोप लगाउँदै राजस्व सङ्कलनमा अन्तर्राष्ट्रिय समुदाय गुहार्न मिल्छ भनी प्रश्न गर्नुभयो। निर्वाचनमा सत्ता पक्षबाट व्यापक धाँधली भएको, संघीयतामा सबैलाई साथ लिएर हिँड्ने प्रवृत्ति नदेखाएको, राष्ट्रिय समन्वय परिषदको बैठक एकपटक पनि राखिएको लगायतका दर्जनौं आरोप उहाँले सम्बोधनका क्रममा लगाउनु भएको थियो। शरणार्थी मामिलालाई गहिरोसँग बुझ्ने नेताको रूपमा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लिइन्छ। केही दिन अघि पार्टीको बैठकमा उहाँले झण्डै 450 नक्कली भुटानी शरणार्थी अमेरिका पुगिसकेको दावी गर्नु भएको थियो। संसदमा यो प्रकरणबारे विस्तृत रूपमा कुरा राख्ने बताउनु भएका अध्यक्ष ओलीले आफू अस्वस्थ भएको भन्दै ज्येष्ठ 4 गते गर्ने भनिएको सम्बोधन पछि सार्नुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा आइतबार बोल्दा उहाँले आफ्नो सम्बोधनको एउटा हिस्सा शरणार्थी प्रकरणमा केन्द्रित गर्नुभयो। हेरौं यो रिपोर्ट। आइतबार प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा 975 जनासँग पैसा असुलिएको भन्दै भविष्यमा यो प्रकरण अझ भयावह रूपमा प्रकट हुने चेतावनी दिनुभयो। उहाँले अहिले दोषी उम्काउने र निर्दोष फसाउने प्रयास भइरहेको भन्दै जुनसुकै किसिमको छानबिनका लागि आफू र आफ्नो दल तयार रहेको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले आफू दोषी उम्काउने पक्षमा नरहेको भन्दै निष्पक्ष र तटस्थ ढंगले जाँच गरिनुपर्ने माग गर्नुभयो। म गृहमन्त्री भएँ, परराष्ट्र मन्त्री भएँ, प्रधानमन्त्री भएँ, पटक पटक प्रधानमन्त्री भएँ। छानबिन होस्, छानबिन गरियोस्, म चुनौतीका साथ भन्न चाहन्छु। र हामी सधैँ भ्रष्टाचारका विरुद्धमा छौँ, भ्रष्टाचारको छानबिन होस् भन्ने पक्षमा छौँ। कोही पनि दोषी छुट्नु हुँदैन। तर अहिले निर्दोष फसाउने प्रयास भइरहेको छ, म खबरदारी गर्न चाहन्छु। दोषी उम्काउने, निर्दोष फसाउने यस प्रकारका प्रयास नगर्दा हुन्छ, किनभने यो अझ भयावह रूपमा, यो कुरा भोलि अझ भयावह रूपमा निस्किन्छ, अझ भयावह रूपमा। शरणार्थी प्रकरणमा आफू नेतृत्वको सरकारलाई जोडेर आरोप लगाइएको भन्दै आफू नेतृत्वको सरकार रहँदा शरणार्थी सम्बन्धी कार्यदल गठन गरेर प्रतिवेदन समितिमा पठाउने बाहेकको काम नगरेको जिकिर गर्नुभयो। अर्कै सरकार भए पनि त्यति बेला सरकारले पठाएको, फिर्ता पठाएको मैले सुनेको छु। त्यो ओरिजिनल खास भुटानी शरणार्थी नै थिए, यो 429 जना जसलाई पठाएको थियो। तर पछि, त्यसपछि कागज फेरियो। परिवर्तन गर्ने को हो? खोज्न पर्दैन? परिवर्तन गर्ने खोज्नु न। रहर लागेको छ एमालेको नाम लिन, रहर लागेको छ एमालेलाई गाली गर्न, रहर लागेको छ केपी ओलीलाई गाली गर्न, रहर लागेको छ भनेर रहर गर्नु मात्र पनि होइन रहेछ जिन्दगी, पार लाग्दैन। अध्यक्ष ओलीले मेरा मान्छे बचाइदेऊ भनेर नभन्ने प्रश्न पार्नुभयो। भोकै मर्ने तर घाँस नखाने उहाँको प्रश्नोक्ति थियो। कति पहिला लाग्यो, 3टा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो। संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। के भनेको थियो? 3 जना नेता भेट्दाखेरि पनि 2टा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गयो। केपी ओलीले अर्थोक गर्दा बाघ भोकै मर्छ, घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। उहाँले सरकारले भुटानी शरणार्थी प्रकरणमा काम गरे भनेर जुङ्गामा ताउ लगाउनु पर्ने कारण नदेखेको भन्दै भुटानी शरणार्थी प्रकरण पहिलेदेखि नै आफू समाधान गर्न लागेकाले गृहमन्त्रीले उधुम हल्ला गर्न नहुने बताउनुभयो। सरकारबाट भ्रष्टाचार विरोधी च्याम्पियन आफू भएर आफूले के किन बाघ मारेको जस्तो उधुम हल्ला गरिराखेको छ। गृहमन्त्रीज्यू उधुम हल्ला गरिराख्नु भएको छ।
यसमा सरकारले जुङ्गामा ताउ लगाउनु पर्ने कुनै आवश्यकतै देख्दिनँ म। यो काण्ड अगाडिदेखि चलिरहेको रहेछ। भुटानी शरणार्थी व्यवस्थापनमा आफू निकै लागेको जिकिर गर्दै धन्यवाद दिनुको साटो ओलीलाई किन नसमाउने भन्ने सुनेर आफू चकित भएको उहाँको गुनासो थियो। अध्यक्ष ओलीले अमेरिकी राष्ट्रपतिदेखि विदेश मन्त्रीसँग छलफल गरेपछि 2008 देखि 2012 सम्म भुटानी शरणार्थी अमेरिका गएको दावी गर्नुभयो। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। नेपाली कांग्रेस र नेकपा माओवादीका सांसदहरूले एमाले अध्यक्ष ओलीले गरेको सरकारको नीति तथा कार्यक्रमको टिप्पणीलाई कुण्ठाको अभिव्यक्ति भएको जिकिर गरेका छन्। उनीहरूले एमाले अध्यक्ष ओलीको शैली ठिक नभएको पनि बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले एमाले अध्यक्ष ओलीले संसदमा हेडसरले जसरी पढाएको भन्दै त्यस्तो शैली गलत भएको उल्लेख गर्नुभयो। सरकारको प्राथमिकतामा परेका यसभन्दा अगाडिका राम्रा कार्यक्रमलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ थियो। हेडसरको तरिकामा उहाँ संसदमा प्रस्तुत हुनुभयो, न कि उहाँ त प्रमुख प्रतिपक्षी दलको नेता हो। रचनात्मक सल्लाह सुझाव दिनु पर्थ्यो कि हामी संसदका सबै मान्य सदस्यहरूलाई हेडसरको शैलीमा उहाँले पढाउनु हो, त्यो गल्ती गर्नुभयो। मलाई के लाग्छ भने हामी कहाँ नीति कार्यक्रमहरू प्रभावकारी नभएर देशले विकास नगरेको होइन, बनाइएका नीति कार्यक्रमहरू तर्जुमा गरेका बजेटहरूलाई प्रभावकारी सही समयमा चाहिँ कार्यान्वयन नगरेका कारण देश यो दुर्गतिमा छ। त्यसैले अहिलेको सरकारको प्राथमिकता के हुनुपर्छ भने निर्माण गरिएका कार्यक्रमहरूलाई र यसभन्दा अगाडिका नि राम्रा कार्यक्रमहरूलाई इच्छा शक्तिका साथ एउटा राम्रो संयन्त्रहरूलाई परिचालन गरेर प्रभावकारी तरिकाले कार्यान्वयन गर्नुपर्छ। त्यो चाहिँ प्रमुख कुरा हो। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद विश्वप्रकाश शर्माले नीति तथा कार्यक्रममा एमाले अध्यक्ष ओलीले फूल नदेखेर काँडा मात्र देखेको टिप्पणी गर्नुभयो। ओलीले यस्तो प्रवृत्ति त्याग्नुपर्ने उहाँको सुझाव थियो। शर्माले अर्थतन्त्रको जटिलताको जिम्मेवार वर्तमान सरकार मात्रै नभएको जिकिर समेत गर्नुभयो। राखेको आजको अभिव्यक्तिको बारेमा मलाई केवल यति मात्रै दोहोर्याएर भनेर म बिदा लिन चाहन्छु। त्यो भनेको के हो भने बालकोटमा चाहिँ घाम लाग्दै गर्दा चाहिँ बानेश्वरमा चाहिँ झलमल्ल फिल हुने र बालकोटमा अलिकति बादल लाग्यो भने चाहिँ बानेश्वरमा आइपुग्दा सबै धमिलो देख्ने प्रवृत्ति सम्माननीय पूर्व प्रधानमन्त्रीजी परिवर्तन अब हो नि। सही कुरो हो त, उहाँले भ्यू टावरको छुटाउनु भएको छैन। दमकमा 4 अरब रुपियाँ चाहिँ भ्यू टावरको उहाँको बेलामा निर्माण हुँदै गर्दा उहाँ नै प्रधानमन्त्री भएको बेलामा राजु सदा चाहिँ औषधिसम्म नपाएर छटपटेर मर्या होइन। नेकपा एमालेका सचेतक महेश बर्तौलाले नीति तथा कार्यक्रमले देशलाई दिशा निर्देश गर्न नसक्ने ठोक्कुवा गर्नुभयो। नीति तथा कार्यक्रमले देशलाई दिशा निर्देश गर्न सक्दैन, देशलाई लान सक्ने फैलाउन सक्ने बाटो के हो भन्ने कुरा पहिचान यो नीति तथा कार्यक्रममा छैन। यसै विषयमा उहाँले असाध्यै महत्त्वपूर्ण विषयहरू राख्नु भएको छ। त्यसैगरी एमालेकै सांसद गोकुल बास्कोटाले अध्यक्ष ओलीले राष्ट्रिय नेताको तहबाट हेर्दा नीति कार्यक्रममा देखिएको कमी कमजोरीलाई संसदबाट औल्याएको बताउनुभयो। समयमा सुरु गरिएका कुराहरू रूपान्तरणकारी र समृद्धि केन्द्रित, सामाजिक न्याय केन्द्रित र समान सार्वभौमतामा आधारित परराष्ट्र सम्बन्धले उहाँले एउटा राष्ट्रिय नेताको हिसाबले एउटा चाहिँ त्यो एरिनाबाट उहाँले हेर्दा जे कमी र अभाव देख्नुभयो त्यसलाई जनताको बीचमा राख्नुभयो संसद मार्फत। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम भन्दा प्रमुख प्रतिपक्षी दलका नेता ओलीले प्रतिनिधि सभामा लामो मन्तव्य राख्नु भएको थियो। खस्कँदै गएको अर्थतन्त्र, बढ्दो महँगी अनि चौतर्फी निराशा। आम सर्वसाधारणले सोचेका थिए सरकारले बजेटको पूर्व सन्ध्यामा ल्याएको नीति तथा कार्यक्रमले जनताको दुःखमा मलम लगाउनेछ, तर कर्मकाण्डी पारामा आएको नीति तथा कार्यक्रमले जनतामा विश्वास जोगाउन सकेन। एक रिपोर्ट। यस पटकको नीति तथा कार्यक्रममा सरकारले कुन कुन क्षेत्र कसरी समेट्छ भन्ने कौतूहलता जनतामा थियो। तर जब राष्ट्रपति रामचन्द्र पौडेलले संसदका दुवै सदनमा संयुक्त रूपमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गए, त्यसमा जनताको खास रुचि देखिएन। जनताले मात्र होइन, स्वयं संसदमा उपस्थित सांसदहरू राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रमका बुदा बुदा पढ्दै गर्दा निदाउन थाले। केही सांसदहरू
आलस्य देखिएका थिए। कारण हो यसपटक पनि नीति तथा कार्यक्रमले अर्थतन्त्रमा देखिएका खास समस्या समाधान गर्ने योजना समेट्न सकेन। अर्थात् यसपटक पनि विगतको जस्तै सोलोडोलो नीति तथा कार्यक्रम आएको छ। यसले मुलुकको विकास गत वर्ष जस्तै शून्यमै सीमित हुने देखाएको छ। त्यसैले होला नीति तथा कार्यक्रम सुनेर संसदबाट बाहिरिँदै गरेका सत्तारूढ पार्टीकै सांसदहरूमा पनि उत्साह देखिएन। प्रतिपक्षी दलका सांसदहरूले विगत जस्तै कर्मकाण्डी रूपमा नीति तथा कार्यक्रमको सामान्य आलोचना गरेर आफ्नो धर्म निर्वाह गरे। यो परिदृश्यले के देखाउँछ भने यसपालिको नीति तथा कार्यक्रम पनि कर्मकाण्डी मात्रै छ। उसो त बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि आएका एकाध बाहेक अधिकांश नीति तथा कार्यक्रम जनताका लागि हर्ष न विस्मात जस्तै भयो। नीति तथा कार्यक्रममा के लेखिन्छ, के बोलिन्छ र त्यसको व्याख्या कसरी गरिन्छ भन्ने विषय स्वयं सरकारमा रहेकाहरूलाई थाहा हुँदैन। शासकहरूले ध्यान दिने विषय के हो भने सुन्दाखेरि जनतालाई आनन्द लागोस् भन्ने, जनतालाई झुक्क्याउने र भ्रममा पार्ने गरी आकर्षक भाषा प्रयोग गर्ने सरकारको रणनीति अब जनताले बुझिसकेका छन्। त्यसैले सरकारले शुक्रबार ल्याएको नीति तथा कार्यक्रम सुनेर जनताले सरकारलाई प्रश्न गरिरहेका छन्। दैनिक सयौंको संख्यामा विदेशी रहेका नागरिकलाई स्वदेशमै रोक्ने योजना के छ सरकार भनेर। विडम्बना भन्नुपर्छ, जनताले सिटामोलको अभावमा ज्यान गुमाउनु परेको पीडा कुनै पनि सरकारले बुझेन। हरेक सरकारले ठूला भौतिक योजना सुनाउँछ। देश विकास नहुनुको प्रमुख कारण के हो भने सरकारले मुलुकको वास्तविकतामाथि सामान्य बहस समेत गर्न जरुरी ठानेन। सधैँभरि चीन र भारतबाट रेल ल्याउने योजना प्राथमिकतामा राख्यो। मनोरेल, पानी जहाज र भ्यू टावर बनाउने योजना सुनायो। यस्तो नीति तथा कार्यक्रम होस् वा बजेट आफैमा उदेक लाग्दो हुन्छ। वर्षौंदेखि नेपाली जनताले यस्तै उदेक लाग्दो हावादारी र अव्यावहारिक नीति तथा कार्यक्रम सुन्दै आएका छन्। यसपटक पनि त्यही नियति दोहोरिएको छ। सरकारले अलिकति मेहनत गरेको भए, मुलुकका मूलभूत आवश्यकता प्रति नेतृत्व चिन्तित बनेको भए, आयातमा निर्भर अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने योजना ल्याएको भए नीति तथा कार्यक्रम प्रति जनताको आकर्षण अवश्य देखिन्थ्यो। तर विडम्बना भन्नुपर्छ, सरकारले मुलुकको अर्थतन्त्र चौपट भएको बेला ल्याएको नीति तथा कार्यक्रम मार्फत जनतामा आशाको दियो समेत जगाउन सकेन। सरकारले आयात घटाउन के गर्ने भन्ने ठोस योजना र उद्देश्य प्रस्तुत गर्न सकेन। खुल्ला सिमाना व्यवस्थित गर्ने बारे सरकार गम्भीर हुन सकेन। जबसम्म सरकारले खुल्ला सिमाना नियमन र नियन्त्रण गर्न सक्दैन तबसम्म हाम्रो मुलुक स्वावलम्बी बन्न सक्दैन। हरेक तह र तबकामा विदेशी उत्पादनको दबदबा रहेसम्म नेपालको अर्थतन्त्र कुनै पनि हालतमा उकालो लाग्नेवाला छैन। सरकारले विदेशी वस्तुको आयात घटाएर स्वदेशी उत्पादनलाई बढावा दिने कुनै योजना ल्याउँदैन। यसमा सरकार मात्रै दोषी छैन। विदेशी वस्तुको उपभोग गर्दा त्यसैमा गर्व गर्ने नागरिक पनि उत्तिकै दोषी छन्। यदि हामीले हाम्रो अर्थतन्त्र बलियो बनाउने हो भने स्वदेशी उत्पादनको अधिकतम प्रयोग गर्नुपर्छ, त्यसमै गर्व गर्न सक्नुपर्छ। सरकारले नेपालभित्र उद्यम गर्ने उद्योगी व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्छ। सरकार यस विषयमा गम्भीर नभएसम्म नागरिकले यस्ता नीति तथा कार्यक्रम अनुभूत गर्न सक्दैनन् र जनतालाई भूल भुलैयामा राख्नका निम्ति ल्याउने योजनाले मुलुकको वास्तविक विकास गर्न सक्दैन। सरकारले यस पटकको नीति तथा कार्यक्रम उडन्ते मात्रै ल्याएको छैन। विगतका वर्षमा समेटिएको भूमि बैंक जस्तो योजनालाई हटाएको छ। सरकारले वैज्ञानिक ढंगबाट भूमि बैंकको अवधारणालाई प्रभावी बनाउन सक्नु पर्दथ्यो। कृषिमा जोड नदिएसम्म नेपालको विकास असम्भव जस्तै हो। सरकारले यो वास्तविकतालाई मनन गर्न जरुरी छ। अन्यथा प्रधानमन्त्रीले संसदमा झुटा तथ्य प्रस्तुत गरेर आफ्नो बचाउ गर्नुपर्ने टीठ लाग्दो अवस्था रहिरहनेछ। त्यसैले सधैँभरि कर्मकाण्डी नीति तथा कार्यक्रम ल्याएर मुलुकको विकास हुँदैन। अब जनताले स्वदेशी उत्पादनमा लाग्न सरकारलाई सक्दो दबाव दिनुपर्छ। जनता नतातेसम्म देश विकास हुने देखिँदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने नाम भएको ठगी प्रकरणमा पक्राउ परेका 16 जना जेठ 10 गतेसम्म प्रहरी हिरासतमै बस्नुपर्ने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार
काठमाडौँ जिल्ला अदालतबाट उनीहरूलाई थप 3 दिन हिरासतमा राख्ने गरी अर्को अनुमति लिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले आरोपीहरूलाई थप 5 दिन हिरासतमा राख्ने अनुमति अदालतसँग मागेको थियो, तर अदालतले उनीहरूलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। अब आरोपीहरूलाई फेरि मंगलबार थप केही दिन हिरासतमा राख्न म्याद मागिनेछ। मंगलबार पुनः अदालतमा उपस्थित गराएपछि उनीहरू जेठ 10 गतेसम्म हिरासतमा रहनेछन्। संगठित अपराधमा अनुसन्धान गर्न प्रहरीले 60 दिन म्याद पाउँछ। चैत 12 गतेबाट प्रहरीले आरोपीलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो। सुरुमा ठगीको कसुरमा मात्रै अनुसन्धान थालेको प्रहरीले पछि संगठित अपराधको कसुरमा अनुसन्धान गर्न भन्दै म्याद थप गरेको थियो। यो प्रकरणमा अहिलेसम्म 16 जना पक्राउ परिसकेका छन्। अन्य 1 दर्जन बढी फरार रहेको प्रहरीले जनाएको छ। तर कसलाई कस्तो कसुरमा मुद्दा चलाउने भने निश्चित अभियोगमा दर्ता मात्रै हुन्छ। शरणार्थीका नाममा ठगी गरेको भन्दै पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटाबा शेर्पा, पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व गृहमन्त्री खाँडका निजी सचिव नरेन्द्र केसी, हज कमिटिका अध्यक्ष शमशेर मिया र शरणार्थी नेता टेकनाथ रिजाल लगायत पक्राउ परेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुर्याइएको प्रहरीले प्रतिवादीको सूची लगभग तयार पारेको छ। 2 पूर्व मन्त्री र भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल सहित 16 जनालाई पक्राउ गरेर अनुसन्धान चल्दा 6 वटा कसुरमा 32 जना विरुद्ध मुद्दा लैजाने गरी तयारी भएको हो। को माथि कुन कसुर आकर्षित होला, एक रिपोर्ट। भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै नेपाली नागरिकबाट पैसा उठाउने गिरोहका सदस्य र तिनलाई संरक्षण गर्नेमाथि राज्य विरुद्धको अपराध सहित कम्तीमा 4 कसुरमा मुद्दा चल्ने भएको छ। हिरासतमा रहेका पूर्व उपप्रधानमन्त्री र पूर्व गृहमन्त्री सहित 16 जना र फरार 16 गरी 32 जनामाथि राज्य विरुद्धको अपराध, संगठित अपराध, ठगी र कृत्य सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने प्रहरीको निष्कर्ष छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा हुने सजाय बाहेक मात्रै 18.5 वर्ष कैद सजाय र अपराधबाट आर्जित सम्पत्ति समेत जफत गर्न सकिने कानून प्रयोग गर्न लागि छ। मुलुकी अपराध संहिता राज्य विरुद्धको कसुरको दफा 51 मा राष्ट्रहित प्रतिकूल काम गर्नेलाई 5 वर्ष जेल सजाय हुन्छ। 51 को क अनुसार शरणार्थी प्रकरणमा नेपालको अन्तर्राष्ट्रिय छवि उप अपमान हुने अपराध गरिएको प्रहरीको निष्कर्ष छ। सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा 5 वर्षमा 3 वर्ष जेल सजाय थप हुन्छ। अर्कोतर्फ ठगीमा 7 वर्ष र संगठित अपराधमा थप 50% सजाय हुँदा कम्तीमा पनि 18.5 वर्ष जेल बस्नुपर्ने कानुनी प्रावधान रहेको छ। नेपालको कानुनले तोके अनुसारको हदैसम्मको राज्यद्रोह प्लस संगठित अपराध दुईटै कानुनले समेट्ने गरी अनुसन्धानको दायरामा ल्याएर अपराधीहरूलाई कारबाही प्रक्रियामा नेपाल सरकार अगाडि बढ्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै समाजमा, देशमा चाहिँ कानुनी राज्यको अनुभूति नेपाली जनताले गर्न सक्ने अवस्था हुन्छ। अन्यथा अब राजनीतिक उच्च पदस्थ व्यक्तिहरू छन्, संलग्न देखियो भनेर ढाकछुप गरियो भने यो खेलले नेपाली जनताले जुन खालको प्रजातान्त्रिक गणतान्त्रिक पद्धतिमा विश्वास गरेका छन् त्यो विश्वासमाथि सङ्कट पैदा हुन्छ। प्रहरीको राय सहितको प्रतिवेदन शुक्रबार नै बुझाउने तयारी रहे पनि बिहीबार यो प्रकरणमा भुटानी शरणार्थी समेत रहेका अधिकारवादी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परेपछि प्रतिवेदन पेश गर्न समय लम्बिएको हो। फौजदारी कार्यविधि समितिको दफा 31 को उपदफा 1 बमोजिम अनुसन्धान पूरा भएपछि अनुसन्धान अधिकारीले कसुर गरेको शंका गरिए उप मुद्दा चलाउन पर्याप्त प्रमाण अनुसार कुन कानून अन्तर्गत सजाय हुनुपर्ने हो सो कुरालाई खुलाई दोषी प्रमाण सहितको अनुसन्धान प्रतिवेदन सम्बन्धित सरकारी वकिल कार्यालयमा पठाउनु पर्ने व्यवस्था छ। सरकारी वकिलको कार्यालयले कुनै पनि कसुर बाँकी नराखी कानूनको परिपालना गर्नुपर्ने पूर्व गृहमन्त्री वामदेव गौतमको भनाइ छ। राज्यद्रोह लगाइयो भने उम्कन सक्ने सम्भावना छ। राज्यद्रोह भनेर भनेको राज्य कब्जा गर्ने किसिमले भएका द्रोह विरोधहरूलाई भनिन्छ। त्यसबाट राज्यद्रोह पनि लगाउने भनेर भन्ने जो कुरा आएको छ यो अन्तिममा गएर राजद्रोह हुँदैन। यो नेपालीहरूलाई बेचबिखन गर्नेमा जान सक्छ। यो अरू किसिमको चाहिँ अपराधमा जान सक्छ। तर राज्यद्रोह नहुन सक्छ, नहुन त उम्किन सक्छ। 60 दिनभित्र मुद्दा दायर गरिसक्नुपर्ने भएकाले जिल्ला सरकारी वकिलको कार्यालयका प्रतिनिधिले पनि सँगै मिसिल तयार पारेका थिए।
प्रहरीले एक संगठित अपराधमा एकसाथ उच्च तहका पदाधिकारी विरुद्ध एकसाथ अनुसन्धान गरेको पहिलो घटना भएको हुँदा पनि अब सरकारी वकिलको टेबुलमा पुगेको यो प्रतिवेदनलाई प्रचलित कानून अनुसार सरकारी वकिलले आफ्नो धर्म निभाउन अत्यावश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पारित हुने दावी गर्नुभएको छ। बेपत्ता योद्धा परिवार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सबै दलको सहमतिमा नै सो विधेयक संसदबाट पारित हुने दावी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले बेपत्ता योद्धाहरूको स्थिति सार्वजनिक गर्ने, उनीहरूलाई सहितको सम्मान दिने र परिवारलाई उचित क्षतिपूर्ति परिपूरण सहितको व्यवस्था गर्ने को लागि आफू लागि पर्ने उल्लेख गर्नुभयो। शान्ति प्रक्रियाका बाँकी काम 2 वर्षभित्रै टुङ्गोमा पुर्याउने उहाँको जिकिर थियो। सबैतिर सहमति बनाएर अब केही दिनभित्र त्यो विधेयक पारित गरेर अनि आयोग मार्फत हामीले हिजो मात्रै तपाईहरुले सुन्नुभयो नीति कार्यक्रममा अब 2 वर्षभित्र सम्पूर्ण काम टुङ्ग्याउने गरी काम अगाडि बढाउँछौं भनिएको छ। त्यसकारण यो कुरा आज तपाईहरुलाई सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व पनि महसुस हुन्छ। हामी टुङ्ग्याउँछौं। यस्तै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय र विधेयक चाँडोभन्दा चाँडो निष्कर्षमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसमा नेपाली कांग्रेस, एमाले, माओवादी लगायतका सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा भएर यसलाई हामीले राष्ट्रिय एजेन्डाका रूपमा हेर्नुपर्छ र त्यही ढंगले यसलाई सम्पादन गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले अन्य कुराहरूमा सत्ता पक्षसँग आफ्ना असहमतिहरू भए पनि संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक भने विमति नरहेको स्पष्ट पार्नुभयो। बेपत्ता पारेका व्यक्तिका परिवार र दलहरूबीच पर्याप्त परामर्श गरेर पीडितलाई न्याय हुने गरी विधेयक पारित गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। दलहरूको बीचको परामर्शलाई पर्याप्त नठान्नुहोस्। दलहरू एउटा पार्ट हुन्, तर सबभन्दा ठुलो पार्ट भनेको त यहाँ अगाडि बसेका पीडितहरू हुनुहुन्छ। न्याय उहाँहरूलाई चाहिएको, हामीले त न्याय पाइसक्यौं। उता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले जनताका चाहनालाई समयमा नै सम्बोधन नगरे विद्रोह हुने चेतावनी दिनुभयो। उहाँले माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डलाई एकपटक पुनः माओवादी बनेर काम गर्न आग्रह गर्नुभयो। तपाईले क्याबिनेटमा प्रस्ताव गर्नुस्, हामी रत्नवर्गमा जुलुस गर्छौं। हामी गर्न तयार छौं नि, सरकारमा हौं कि नहौं, हामीलाई त्यो सरोकार छैन नि। हामी हरेक मोर्चा एउटा किसानको घरमा जे समस्या उठ्छ हामी तयार छौं आज पनि त्यहाँ उभिनको लागि। महासचिव चन्दले अर्को इतिहास रच्ने बेला आएको स्मरण पनि गराउनुभयो। सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभा र राष्ट्रिय सभामा 23 वटा संशोधन प्रस्ताव दर्ता भएको छ। नीति तथा कार्यक्रमका विभिन्न बुदामा 20 सांसदबाट संशोधन प्रस्ताव सहितको सूचना दर्ता भएको प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आइतबारको बैठकमा संसदलाई जानकारी गराउनु भएको थियो। नीति तथा कार्यक्रममा सत्तारूढ दल नेपाली कांग्रेसबाट सांसद श्याम कुमार घिमिरे र दिलेन्द्र प्रसाद बडुले संशोधन प्रस्ताव दर्ता गर्नु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेबाट एकनाथ ढकाल, वासुदेव घिमिरे, सूर्यबहादुर थापा, नारायण प्रसाद आचार्य, जुली कुमारी महतो महासेठ, त्यसैगरी भगवती चौधरी, ज्वाला कुमारी शाह, दयल बहादुर शाही, दामोदर पौडेल बैरागे, महेश कुमार बर्तोला र सूर्य प्रसाद ढकालले संशोधन प्रस्ताव राख्नु भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीबाट चन्दा कार्की भण्डारी, शोभिता गौतम र सुमना श्रेष्ठले संशोधन प्रस्ताव दर्ता गर्नु भएको छ। राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसी र नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवाल, नागरिक उन्मुक्ति पार्टीबाट गंगाराम चौधरी र लोकतान्त्रिक समाजवादी पार्टीबाट रामप्रकाश चौधरीले नीति तथा कार्यक्रमका विभिन्न बुदामाथि संशोधन प्रस्ताव दर्ता गराउनु भएको हो। त्यसैगरी राष्ट्रिय सभामा 3 वटा संशोधन प्रस्ताव दर्ता भएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध परेको जबरजस्ती करणीको मुद्दामा आइतबार अन्तिम सुनवाई भएर पनि फैसला रोकिएको छ।
यसअघि पनि पटक पटक पेशी तोकिएर सुनवाई हुन नसकेको यो मुद्दा आइतबार न्यायाधीश फणिन्द्र प्रसाद पराजुलीको इजलासमा तोकिएको थियो। तर अदालतले दुवै पक्षको बहस सुनिसकेपछि सन्दीप विरुद्ध जबरजस्ती करणी मुद्दा दर्ता गराएकी किशोरीको जन्म दर्ताको सक्कलै फाइल मगाउन आदेश दिएको छ। न्यायाधीश पराजुलीको इजलासले किशोरीको जन्म दर्ता भएको भनेको ओडा कार्यालयको सक्कलै फाइल हेरिसकेपछि मात्रै यो मुद्दाको अन्तिम किनारा लगाउने निर्णय लिएको हो। यो प्रकरणमा यसअघि ओडा कार्यालयले अदालतलाई जन्म दर्ताको प्रतिलिपि सहित जवाब पठाएको थियो, तर यसपटक अदालतले उक्त जन्म दर्ताको सक्कलै फाइल मगाएको हो। सर्वोच्च अदालतले यो मुद्दाको अन्तिम टुङ्गो फास्ट ट्र्याकमा टुङ्ग्याउन निर्देशनात्मक आदेश दिएको थियो। यसअघि अघिल्लो वर्ष भदौमा लामिछानेलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो, तर जिल्ला अदालतको आदेश उच्च अदालतले बदर गर्दै सन्दीपलाई गत पुस 29 गते 20 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। उच्च अदालतले सन्दीपलाई काठमाडौँ छाड्न अनुमति लिनुपर्ने र विदेश जान भने प्रतिबन्ध लगाउने आदेश गरेको थियो। त्यसविरुद्ध दुवै पक्ष सर्वोच्चमा पुगेका थिए। महालेखा परीक्षक टङ्कमणि शर्मा दंगाले बेरोजु लेखा परीक्षकले निकाल्ने काम हो भन्ने रूपमा मात्र लिन थालिएको टिप्पणी गर्नु भएको छ। आइतबार बसेको लेखा समितिको बैठकमा महालेखा परीक्षक शर्माले पछिल्लो समय कुनै पनि निकायले बेरोजु फर्स्युट गर्नुपर्छ भन्ने भन्दा पनि लेखा परीक्षकको काम भएको भन्ने रूपमा लिन थालेको भन्दै गुनासो गर्नु भएको छ। उहाँले एकै वर्षमा फर्स्युट नभए पनि अर्को वर्ष लेखा परीक्षण गर्दा खर्च भएको हुनुपर्ने भन्दै जनप्रतिनिधिहरूलाई बदनाम गर्ने गरी बेरोजु देखाउन लेखा परीक्षकहरूलाई नैतिक, वैधानिक र व्यवहारिक रूपमा पनि नदिनु। बेरोजु फर्स्युटको वैज्ञानिक उपाय भनेको यो यसको नेपालको कानुनहरूले परिकल्पना गरेको भनेको 1 वर्षमा उठेको बेरोजु त्यही वर्षभित्र फर्स्युट गर्नुपर्छ होइन भने पनि अर्को साल गएर रिभ्यू गर्दाखेरि फर्स्युट हुनपर्छ। यत्रो गरेर पाइलट भएर चाहिँ आइरहनुपर्छ भन्ने बेकारी हो। 35 दिनको समय दिएको छ, 35 दिनमा फर्स्युट गर्नु, त्यहाँबाट भएर भने अन्यबाट राख्दै अन्तमा गएर यसको प्रोसेस हेर्दै गयो भने त छ नि मान्छे यो केन्द्रीय तहसिल कार्यालय अभिलेख त्यहाँ पठाउन सकिन्छ। केही गरेर सरकारी पठाउन सकेन भने केन्द्रीय तहसिल कार्यालयमा 3 पुस्ते लेखेर दिएर पठाइसकेपछि आफ्नो अफिसको रेकर्ड काट्ने, तहसिल कार्यालय जग्गा जमिन घर के छ देशभर खोज्छन्। महालेखा परीक्षक शर्माले सार्वजनिक संस्थानहरूमा राजनीतिक नियुक्तहरू गर्दा विगतको कार्य सम्पादन हेर्न सुझाव दिनु भएको छ। राजनीतिक नियुक्तहरूमा तुलना गरेर बेरोजु बढी राख्ने र आर्थिक हिनामिना गर्नेहरूलाई कारबाही गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। उखु किसानका समस्या, नागरिकता विधेयक, नक्कली भुटानी शरणार्थी समस्याका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँदै समस्या समाधानमा जोड दिएका हुन्। आज देशको अर्थतन्त्र विश्व मन्दीको कारण धराशायी हुने अवस्थामा छ र गरिब झन गरिब हुने अवस्था छ र देशले गरिबी हटाउनको लागि मुख्य 3-4वटा कार्यहरू गर्नुपर्छ, जसमध्ये शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको व्यवस्था गर्नुपर्ने हो। सार्वजनिक विद्यालयहरूमा पढाइ हुँदैन, गरिब जनताका छोराछोरीहरू पढ्न पाउँदैनन्, सरकारी अस्पतालमा पर्याप्त औषधि उपचारको व्यवस्था हुँदैन र पर्सा जिल्ला वीरगञ्जको सबभन्दा देशकै पुरानो कलेजमध्ये ठाकुरराम बहुमुखी क्याम्पस र नारायणी उपक्षेत्रीय अस्पताल को व्यवस्था सुधार गर्नको लागि सरकार के गरिरहेको छ। वैशाख 5 गते मन्त्री परिषदको बैठकले भू उपयोग सम्बन्धी पहिलो संशोधन नियमावली 2079 लाई स्वीकृत गर्दै किता काट खुल्ला गरेको छ र सोही नियमावली अनुसार नै अंशबन्दा जग्गाको कारोबार र किता काट सम्बन्धी समस्याको सहजीकरण गर्ने व्यवस्था गरेको छ। तर यी निर्णय कार्यान्वयन नभएकोले नागरिकहरूले अहिले पनि किता काट, अंशबन्दा जग्गाको कारोबार जस्ता समस्याहरू भोगिरहेको हुँदा मन्त्री परिषदले किता काटका खुल्ला गरेको निर्णयलाई कार्यान्वयन गर्न आवश्यक रहेको छ। किसानलाई न समयमा मल दिने, न बिउ दिने, न सिँचाइको व्यवस्था गर्ने सरकार, उल्टै किसानले मेहनत गरेर उखु उत्पादन गर्छ, त्यसलाई उधारोमा सरकारले लट्काइदिन्छ। सरकारको ध्यान जाओस्
सभामुख मार्फत मैले भन्न चाहन्छु कि जुन उखु किसानको अहिलेसम्म उनीहरूको पेमेन्ट हुन सकेका छैन, फेरि बर्सात आउन थालेछ, असारदेखि धानको बाली लगाउने बेला छ, त्यो सब पैसा नभएर कसरी उसले धान बाली लगाउने, कसरी मल किन्ने, कसरी बिउ किन्ने। त्यस कारणले उखु किसानको समस्या तत्काल समाधान होस्, यो सभा मार्फत म सदनको ध्यान आकर्षण गर्न चाहन्छु। झन्डै 14 देखि 14.5 लाख बालबालिकाहरू नागरिकता नपाएर उनीहरूको जीवन अलपत्र भइरहेको छ, बेरोजगारी छन्, उनीहरू उच्च शिक्षाको लागि बाहिर जान खोजिरहेका छन्, उनीहरूको हातमा सर्टिफिकेट छ, उनीहरू जागिर गर्न खोजिरहेको छन्, तर उनीहरूसँग नागरिकता नभएर उनीहरू जागिर गर्न देशमै पनि पाइरहेका छैनन्, बेरोजगार भएर बस्न बाध्य भइरहेको छ। हामीलाई दिनै फेसबुकमा होस् चाहे व्हाट्सएपमा होस्, हामीलाई दिनै उनीहरूको मेसेजहरू आइरहेको हुन्छ, फोनहरू गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो विलम्ब नगरिकन सरकारले तुरुन्तभन्दा तुरुन्त यो विद्युतीय सवारी साधन बनाइरहेको यात्रीले दर्ता नपाएपछि प्रधानमन्त्रीको निर्देशनमा कार्यविधि संशोधन भयो, दर्ता भयो, सरकारको तारिफ पनि भयो। तर अहिले आएर दर्ता प्रक्रियामा फेरि समस्या देखिएको छ। सरकार भन्छ भ्याट बिल तिरेको 35 दिनभित्रमा दर्ता भएन भने जरिमाना लाग्छ। पहिले कानुन थिएन, दर्ता भएन, अहिले कानुन बन्यो, दर्ता भयो। तर आफै ढिलो कानुन बनाउने निकायले के भन्छ भने दर्ता ढिलो किन गरिस्, तैँले जरिमाना तिर्नुपर्छ। सरकारको यो कमजोरीको भारी उद्यमीलाई बोकाउन मिल्छ? फेरि यो विषय उद्यमीसँग मात्र सम्बन्धित छैन, स्वदेशी उत्पादनै किन्छु उपभोग गर्छु भन्ने उपभोक्तासँग पनि सम्बन्धित छ। त्यसैले सम्मानित सभामुख महोदय, स्वदेशी उत्पादन किन्छु उपभोग गर्छु, उपभोग बढाउँछु भन्ने नीति बोकेर हिँडेको सरकारले असल नियतका साथ काम गरिरहेको उद्यमीहरूलाई निरुत्साहित हुन नदियोस् र आफ्नै नीतिको लाज राखोस्। शून्य समयमा सांसदहरूले देशमा धर्मलाई राजनीतिको दुनो सुझ्याउने हतियार बनाइएको भन्दै यसतर्फ सचेत हुनुपर्ने बताएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकारहरूले बाँच्ने गरी पारिश्रमिक पाउनुपर्नेमा सरकार सकारात्मक रहेको बताउनु भएको छ। आइतबार न्यूनतम पारिश्रमिक निर्धारण समितिले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले अहिलेको परिस्थिति अनुसार कसैको पनि सेवा सुविधा पुग्ने किसिमको नरहेको बताउनु भएको छ। उहाँले नीति तथा कार्यक्रममा पनि समानुपातिक विज्ञापनको कुरा उठाएको भन्दै समानुपातिक विज्ञापनले पनि न्यूनतम पारिश्रमिकको कतिपय कुरालाई समेट्ने विश्वास व्यक्त गर्नुभयो। विज्ञापनमा एकद्वार प्रणाली र समानुपातिक विज्ञापनले विज्ञापनमा हुने चुहावटहरू कम हुने मन्त्री शर्माको दावी छ। र अहिले जसरी सिफारिस गर्नुभएको छ, यो सिफारिस गरेको कुरालाई यसरी कसरी फुलफिल गर्ने भन्ने कुरा विभिन्न ढङ्गले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा हामीले अहिले पछिल्लो समयमा आउँदाखेरिमा अहिले नीति कार्यक्रममै पनि हामीले अब समानुपातिक विज्ञापनको कुरा गरेका छौँ, त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्ने कुरा एक ठाउँमा छ। अर्को कुरा एकद्वार प्रणाली भनेर निर्णय नै गरिसकेका छौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने जुन विज्ञापनमा चुहावट हुने गरेछ त्यो डाइरेक्ट हाम्रो मिडिया हाउसमा पुग्दाखेरिमा त्यहाँ हाम्रो दाबी अलिक बलियो पनि हुन्छ जस्तो लाग्छ। यो जुन हामीले यो गर्ने त्यो गर्न सक्यौँ भने बिचको चुहावट रोकियो र 100% भनौँ न अब कानुन त काट्ने भन्दा बाहेक अरू बाँकी सबै पैसा मिडिया हाउसमा पुग्ने हुँदाखेरिमा अब हामीले पनि त्यहाँ एउटा भन्न सक्ने आधार बन्छ जस्तो लाग्छ। मन्त्री शर्माले ऐन विपरीत नियमावली बनेर चलाइएको भन्दै त्यसलाई व्यवस्थित गर्न पनि उहाँले आग्रह गर्नु भएको छ। त्यसै गरी सरकार दिशामा रहेको पनि बताउनु भएको छ। पारिश्रमिक निर्धारण समितिले प्रत्येक 2 वर्षमा न्यूनतम पारिश्रमिक पुनरावलोकन हुनुपर्नेमा कोरोनाको कारण देखाई पछिल्लो समय न्यूनतम पारिश्रमिक पुनरावलोकन नभएको भन्दै नयाँ पारिश्रमिक पुनरावलोकन सिफारिस कार्यान्वयनमा ल्याउन माग गरेको छ। मेड इन नेपाल शब्द सुन्दा र देख्दा देशभक्त नेपाली कसलाई आनन्द नआउला र मेड इन नेपाललाई प्रोत्साहन गर्न भन्दै सरकारले 20% महँगो भए पनि स्वदेशी वस्तु खरिदको नीति लिएको छ। तर पनि कच्चा पदार्थ, दक्ष जनशक्तिको अभाव लगायतका कारणले स्वदेशी उत्पादनको प्रवर्धनमा भने खासै उपलब्धि देखिँदैन। एक रिपोर्ट। सरकारको नीति तथा कार्यक्रममा हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान अन्तर्गत स्वदेशी वस्तुको उपयोग र उत्पादनका लागि मेड इन नेपाललाई प्रोत्साहन गर्ने नीति लिएको छ, जसमा 20% महँगो भए पनि स्वदेशी वस्तुको खरिद गर्ने सरकारको नीति छ। यता उद्योगी व्यवसायी भने यतिले मात्र स्वदेशी उत्पादनको प्रवर्धन हुन सक्नेमा शंका व्यक्त गर्छन्। नेपालमा उत्पादन हुनेमा लत्ता कपडा, हस्तकला, काष्ठकलाका सामग्री, चिया, कफी, गलैँचा,
जडीबुटी लगायतका रहेका छन्। तर कच्चा पदार्थ र दक्ष जनशक्तिको अभाव, कर, ज्याला लगायतका कारणले पनि स्वदेशी वस्तु उत्पादनमा जोड दिन सकिरहेको छैन भने अर्कोतिर निर्यात हुन सक्ने अवस्था देखिँदैन। बाहिरबाट कच्चा पदार्थ ल्याएर वस्तु उत्पादन गर्नुपर्दा नेपालमा उत्पादित वस्तु महँगो पर्न जान्छ, जसका कारण आयातित वस्तुमा परनिर्भरता बढ्दछ। सरकारको तर्फबाट सहायता भयो भने नेपालमा रहेको उर्वर प्राकृतिक कुराहरूलाई लिएर धेरै कुराहरू बनाउन सकिन्छ, मानव स्वास्थ्यमा धेरै कुरा दिन सकिन्छ। तर हामीले एकदमै हाइलाइटमा रहेका मानव स्वास्थ्यलाई औषधिकै विकल्पमा काम गर्ने जडीबुटीहरू हामीले नेपालबाट लिन चाह्यौँ, खोज्यौँ भने चाहिँ त्यसको प्याटेन्ट राइट चाहिँ फेरि अर्कैले लिइसक्नु भएको छ। अहिले एकदम राम्रो छ। पहिलाको भन्दा पहिला कोभिडले गर्दा अलिकति धराशय भएको थियो, अहिले एकदम राम्रो भइरहेको छ। रमिता भने हामीले काठ हो, अब काठहरू सालको हुन्छ, सिसोको हो, अनि कर्माहरूको हाम्रो यही नेपालको तराईबाट ल्याउने हो। तराईबाट ल्याएर समिलबाट हामीले किनेर ल्याएर कच्चा पदार्थ ल्याएर बनाउने हो। अब विदेश जानु भन्दा त यो हस्तकला काष्ठकलालाई ट्रेनिङ लिएर सिकेर यही नेपालमा बसेर काम गऱ्यो भने अझ राम्रो हुन्थ्यो। नेपाली कपडाको चाहिँ कटन 100% कटन भन्ने बित्तिकै त्यसको बेनिफिट, त्यसको चाहिँ अब के भन्ने फाइदा थाहा पाइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि अहिले बजारमा धेरैले मन पराइराख्नु भएको छ। कच्चा पदार्थ त धेरै समस्या छ होइन नेपालमा। पहिला चाहिँ हामीले बुटोल धागो कम चलाइरहेको थिएँ हाम्रो सासूको पालोमा भने, अहिले चाहिँ हामीले त्यो बुटोल धागो पाइरहेका छैनौँ, बन्द भइसकेको अवस्था भएको भएर यो चाहिँ धागो चाहिँ हाम्रो इन्डियाबाट आउँछ। ट्याक्स होइन, ट्याक्स भ्याट भयो होइन, हामीलाई अब महिला उद्यमी र हस्तकलालाई चाहिँ ट्याक्स छुट गर्नुभयो भने अझै हामीले विदेशीसँग चाहिँ हामीले च्यालेन्ज गरेर काम गर्न सकिन्छ। सरकारले स्वदेशी उत्पादनलाई प्राथमिकतामा राखेर वर्षेनी नीति तथा कार्यक्रममा समेटे पनि कार्यान्वयन भने फितलो देखिएको उद्योगी व्यवसायीहरू गुनासो गर्छन्। आर्थिक क्षेत्रलाई मजबुत बनाउने हो भने सरकारले स्वदेशी वस्तु उपभोगमा जोड दिई अनुदानको व्यवस्था गर्नुपर्नेमा उनीहरूको भनाइ छ। सरकारले विशेष गरेर हाम्रो उत्पादनलाई प्रमोट गर्नको लागि केही अनुदानको व्यवस्था गर्नु जरुरी पर्छ। हामीले नेपालमा उत्पादन गरेर नेपालमा मात्रै खपत गरेर यसले हामीले केही फाइदा गर्छौँ भने केही त हुनसक्छ, तर हामीले नेपालको सामान भनेर बाहिर हामीले विदेशमा निर्यात गर्न सक्यौँ भने कम्तीमा पनि हामीले आय आर्जनमा हाम्रा उद्योगीहरूलाई पनि विकास गरेर अगाडि बढाउन सक्ने अवस्था भएको कारणले गर्दा सरकारले नै यो नीति ल्याएर अगाडि बढ्दा राम्रो हुन्छ। मेड इन नेपाल सुन्दा जति आनन्द आउँछ, यसको ब्रान्डलाई देशभित्र र विदेशमा समेत चम्किलो बनाउने दायित्व सबैको छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा निशान तामाङको साथमा विद्या तामाङको रिपोर्ट। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेले मन्त्री परिषद विस्तार गर्नु भएको छ। उहाँले नेपाली कांग्रेसबाट 3 जना र नेकपा एकीकृत समाजवादीबाट 2 जना मन्त्री समावेश गरेर मन्त्री परिषद विस्तार गर्नु भएको हो। कांग्रेसबाट मसिना खण्डका भण्डारी वन तथा वातावरण, पुकार महर्जन पर्यटन उद्योग तथा सहकारी उत्तम जोशी स्वास्थ्य मन्त्री बन्नु भएको छ। कांग्रेसकी रामकृष्ण चित्रकार बिना विभागीय मन्त्री नियुक्त हुनु भएको छ। नेकपा एकीकृत समाजवादी लक्ष्मण लम्साल श्रम रोजगार तथा यातायात, राजेन्द्र मान श्रेष्ठ कृषि तथा पशुपक्षी विकास मन्त्री बन्नु भएको छ। नवनियुक्त मन्त्रीहरूले आइतबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्। बागमतीमा गत पुस 25 गते माओवादी केन्द्रका जमकट्टेल नेकपा एमाले र राप्रपाको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनु भएको थियो, तर राष्ट्रपति निर्वाचन अघि केन्द्रमा गठबन्धन बदलिएपछि 13 फागुनमा राप्रपा र 10 चैतमा नेकपा एमाले सरकार छाडेका थिए। त्यसपछि नेपाली कांग्रेस र एकीकृत समाजवादीले मुख्यमन्त्रीलाई विश्वासको मत दिएका थिए। आइतबार मन्त्री नियुक्त गरेपछि बागमतीको मन्त्री परिषद 12 सदस्यीय भएको छ। नेपालको उत्तरी सीमा नाका तातोपानीबाट रासायनिक मल भित्रिन सुरु भएको छ। तातोपानी नाकाबाट पछिल्लो सातादेखि रासायनिक मल ल्याउन सुरु गरेको हो। साल ट्रेडिङ र कृषि सामग्री कम्पनी लिमिटेडका लागि सिल्क ट्रान्सपोर्ट कम्पनीले चीनबाट रासायनिक मल ल्याएको छ। सिल्क ट्रान्सपोर्ट कम्पनीका प्रमुख सञ्चालन अधिकारी दामोदर सतियाले नेपालतर्फको सडक मार्गमा समस्या रहेको भन्दै सडक राम्रो भए नेपालमा आवश्यक पर्ने 50% मल चीनबाट ल्याउन सकिने दावी गर्नुभयो। बढी ल्याउन नसक्ने भएको कारणले यहाँको राख्ने क्यापेसिटी नभएर चाहिँ हामीले सिकासेमा चाहिँ अरू यो ल्याउनु पर्ने सामानहरू चाहिँ उतापट्टि हामीले राखिराखेको छौँ। अब यो चाहिँ कस्तो भइरहेछ, अहिले चाहिँ हाम्रो चाहिँ यो उत्तरी नाकाको चाहिँ
यो बाटोको जुन एक्सिसले जुन हाम्रो समस्या भइराखेको छ, यो बाटो हजुरहरूले देखिहाल्नुभयो, बाटोको चाहिँ रोडको पूर्वाधारहरूको विकास चाहिँ अलि सरकारले राम्रोसँग गरिदिएको खण्डमा चाहिँ सम्पूर्ण देशलाई चाहिने मल, जुन नजिकको नाका पनि उत्तरे नाकै हो, सम्पूर्ण यो देशलाई चाहिने मलको चाहिँ 50% को हाराहारीमा चाहिँ सबै यो नाकाबाट चाहिँ लिएर सकिन्छ भन्ने हामीले अनुमान गरेको छौँ। तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत उदय सिंह विष्टले खाद्यान्न, लत्ता, कपडा, इलेक्ट्रोनिक तथा अन्य सामग्री आयात हुने गरेकोमा पछिल्लो यो साता भने रासायनिक मल आयात भइरहेको बताउनुभयो। हाम्रो लक्ष्य भनेको 4.62 करोड हो। अब अहिलेसम्म हामी लगभग आधीमा छौँ, 54% राजस्व उठाएका छौँ र यो लक्ष्य पुग्ने छाँटकाँट पनि छैन। अब यही हिसाबले हो भने खासै सामान आइरहेको पनि छैन, त्यही स्याउ लसुन आउने हो। यसले हाम्रो राजस्व त्यही बढीमा 60%, त्योभन्दा माथि जानेवाला छैन। 2.54 करोड उठेको छ, जुन हाम्रो लक्ष्यको 54.86% हुन्छ। उत्तरी नाकाबाट पनि रासायनिक मल भित्र्याएकाले यो वर्ष कृषकहरूले समयमै प्रयोग गर्न पाउने देखिएको छ। चीनबाट मल ल्याउन साल ट्रेडिङले आह्वान गरेको ग्लोबल टेन्डर मार्फत सिल्कले अनुमति पाएको थियो। भारत हुँदै ल्याउने विकल्पमा गत वर्षदेखि तातोपानी नाकाबाट मल ल्याउन सुरु गरिएको हो। भक्तपुरको डेकोसा चागो हुँदै साखो सलमबुटा जोड्ने सडक विस्तार हुने भएको छ। आइतबार बागमती प्रदेशका बहुतेक पूर्वाधार विकास मन्त्री युवराज दुलालले सडक खण्डको शिलान्यास गर्नु भएको छ। कार्यक्रममा मन्त्री दुलालले सो सडक खण्ड भक्तपुरलाई मध्य पहाडी लोकमार्ग र पुष्पलाल लोकमार्गसँग जोड्ने महत्त्वपूर्ण सडक भएको बताउनु भएको छ। उहाँले बागमती प्रदेशको समग्र विकासको लागि प्रदेश सडक पूर्वाधार योजना निर्माणको काम अन्तिम चरणमा रहेको जानकारी दिनुभयो भन्ने लिङ्क रोडको एउटा हामीले खोजी गरिराखेका थियौँ। अहिले त्यो पुरा भएको छ र म यसमा एकदमै खुसी छु। एउटा किन हामी प्रदेश सरकारबाट अहिले प्रदेश सडक योजना हामी अन्तिम तयारीमा छौँ र त्यसबाट प्रदेशभित्रको प्रदेश सरकारले हेर्ने सडकहरूको लिस्ट पनि हामी त्यहाँ तयार गर्छौँ र प्रदेश सरकारले गर्ने महत्त्वपूर्ण काम के हो त्यो कुरामा हामी फोकस हुन्छौँ। फोकस भएर हामी काम गर्छौँ, योजनाबद्ध तरिकाले हामी काम गर्छौँ र त्यो अभियानमा यो सडक चाहिँ एउटा महत्त्वपूर्ण सडक हो भन्ने मलाई लाग्छ। त्यस्तै बागमती प्रदेशका पूर्व बहुतेक पूर्वाधार विकास मन्त्री कृष्णलाल भरेलले सडक निर्माणको काम सम्झौता समाप्त हुनुभन्दा 6 महिना अगाडि नै सम्पन्न गर्न ठेकेदार कम्पनीलाई आग्रह गरिएको बताउनु भएको छ। 6 महिना अगाडि निर्माण कार्य सम्पन्न गर्न होला र रकमको बारेमा तपाईले पाउनुपर्ने रकमको बारेमा कहीँ कतै बाधाहरू आउँदैन। त्यसमा आयो भने हामी पनि तपाईँले थप सहयोग गर्छु। जहाँसम्म आज आर्थिक मन्त्रीमा भौतिक मन्त्रीजीले पनि भन्नुभयो, यसमा हामीले पैसाबाट रोकिने कुरा राखिसक्नुभएको रकमबाट र निर्माण व्यवसाय जहाँसम्म आज निर्माण व्यवसाय मित्रले पनि नगरकोटको हालत यो चाँगो दिएको छ, चाँगो सडकमा होला जस्तो मलाई लाग्छ। 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिएको उक्त सडकको लागत 39 करोड 55 लाख रुपियाँ रहेको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ। रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल चामल तेल दाल उद्योग संघले तोरीको तेलमा लाग्दै आएको 13% को मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको छ। आइतबार संघले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तोरीको तेलमा लाग्दै आएको 13% मूल्य अभिवृद्धि कर खारेज गर्न सरकारसँग माग गरेको हो। संघले तोरीको तेल अत्यावश्यक खाद्य वस्तु भएको भन्दै अवैध रूपमा भित्रिने तोरीको तेलका कारण स्वदेशी उद्योगहरू बन्द हुन थालेको बताएको छ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष सुबोध गुप्ताले सरकारले स्वदेशी उद्योगहरू बन्द हुन नदिन 13% को कर खारेज गर्न माग राख्नुभयो। अवैधानिक रूपमा आयात भइरहेको तोरीको तेल सरकारले तत्काल नियन्त्रण गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। तोरीका तेल इन्डस्ट्रिजहरू पनि करिब करिब बन्द भएको अवस्था छ। कारण के छ त? कारण के छ भने
यहाँ तपाईँको तोरी उत्पादन गर्दाखेरि 1% र मेटेरियलमा ड्युटी छ र 13% भ्याट छ। करिब 14% को हामी चाहिँ ट्याक्स दिइराखेका छौँ भने त्यही भारतमा उत्पादन गर्दाखेरि 4% GST छ, यानी फरक छ ड्युटीमा। त्यसले गर्दाखेरि भारतीय उत्पादन सस्तो छ र त्यो सस्तो भएकोले तपाईँको नेपाली बजारमा र बोर्डर एरियामा तपाईँको तस्करीबाट पुरै बजार चाहिँ एकदमै गुल्जार भएको अवस्था छ। नेपाली उद्योगहरू बन्द भएको अवस्था छ भने हाम्रा बोर्डर बजारहरू तस्करीबाट गुल्जार भएको अवस्था छ। त्यो तस्करीलाई अविलम्ब बन्द गर्नुपर्छ। म आजै अर्थ मन्त्रालय र सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई आज यो प्रेस कन्फरेन्सको माध्यमबाट अनुरोध गर्न चाहन्छु। संघले भारतमा कृषि उत्पादनमा मल, बिउ लगायतका क्षेत्रमा सहुलियत भएकाले नेपाली तोरीको तेलभन्दा झण्डै 25% सस्तोमा बिक्री भइरहेको बताएको छ। अस्वस्थ प्रतिस्पर्धाको कारण अनाधिकृत व्यापारले नेपाली बजारमा प्रोत्साहन पाइरहेको संघको दावी छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। एल साल्भाडोरको फुटबल रङ्गशालामा भागदौड मचिँदा 12 जनाको मृत्यु भएको छ। राजधानी सान साल्भाडोरमा रहेको फुटबल रङ्गशालामा भागदौड हुँदा 100 जना भन्दा बढी घाइते भएका छन्। स्थानीय टोलीको प्रतियोगिता चलिरहेको बेला कस्काटलान स्टेडियममा एक दर्शकले आफ्नो मनपर्ने खेलाडीलाई भेट्न खोज्दा भागदौड मचिएको थियो। सोही क्रममा स्टेडियमको दक्षिणपट्टि रहेको गेट ढलेपछि सबै दर्शक भागभाग गरेका थिए। भागदौड भएसँगै फुटबल खेल स्थगित गरिएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ। एल साल्भाडोरमा भएको उक्त घटनाप्रति फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले दुःख प्रकट गरेका छन्। अब पालो खेल समाचारको। मुम्बई इन्डियन्स इन्डियन प्रिमियर लिग IPL को प्लेअफमा पुगेको छ। खरिलो मैदान वानखेडेमा सनराइजर्स हैदराबादलाई 8 विकेटको फराकिलो अन्तरले पराजित गर्दै 5 पटकको विजेता मुम्बई प्लेअफमा पुगेको हो। गुजरात टाइटन्सले बेंगलोर सुपर किङ्सलाई हराएपछि मुम्बईको प्लेअफ स्थान सुरक्षित भएको हो। हैदराबादलाई हराएको मुम्बईका लागि बेंगलोरको हार आवश्यक भएको अवस्था गुजरातले पूरा गरेको हो। गुजरातले बेंगलोरलाई 6 विकेटले हराएको हो। बेंगलोरमा भएको खेलमा जितका लागि 198 रनको लक्ष्य गुजरातले 19.1 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। गुजरातको जितमा शुभमन गिलले शानदार शतक बनाए। 52 बलमा अभिजित 104 रन बनाउँदै गिलले लगातार दोस्रो शतक पूरा गरेका हुन्। साबिक विजेता गुजरातका विजय शंकरको 53 रन पनि महत्वपूर्ण रह्यो। यसअघि पहिले ब्याटिङ गरेको बेंगलोरले विराट कोहलीको शतकसँगै 20 ओभरमा 5 विकेट गुमाएर 197 रन बनाएको थियो। कोहलीले अभिजित 101 रन जोड्दा फाफ डुप्लेसिसले 28, माइकल ब्रेसवेलले 26 र अनुज रावतले 23 रन बनाए। यो सँगै यो सिजनको IPLमा गुजरात टाइटन्स, चेन्नाई सुपर किङ्स, लखनऊ सुपर जायन्ट्स र मुम्बई इन्डियन्स प्लेअफमा पुगेका छन्। अब गुजरात र चेन्नाई बीचको खेलबाट विजेताले सोझै फाइनलमा स्थान बनाउनेछन्। यो खेलमा हार्नेले लखनऊ र मुम्बई बीचको विजेतासँग प्रतिस्पर्धा गरेपछि उपाधि भिडन्तको छिनोफानो हुनेछ। शहीद स्मारक डिभिजन लेगमा मनाङ मर्स्याङ दिर विभागीय क्लब APFले बराबरी खेलेका छन्। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले APFसँग 2-2 गोलको बराबरी खेलेको छ। 10 खेलाडीमा समेत APF विरुद्ध 2 पटक अग्रता बनाएको मनाङ बराबरीमा रोकिएको हो। यो मनाङको यो लगातार 6औं बराबरी रहेको छ। APFका विश्वास उदास 12 मिनेटमा रातो कार्ड पाउँदै मैदान छाडेपछि APF 10 खेलाडीमा सीमित भएको थियो। 10 खेलाडीमा सीमित विभागीय क्लब APFले खेलको 20औं मिनेटमा बराबरी गोल गर्न सफल भएको छ। खेलको 26औं मिनेटमा मनाङले गोल गर्दै अग्रता बनाएको छ। 64औं मिनेटमा 10 खेलाडीमा सीमित रहेको APFले बराबरी गोल गर्न सफल भयो। मनाङका समेत श्रेष्ठले आभास लामी छानेलाई डिबक्स बाहिर फल गरेपछि पाएको फ्री किकमा गोल गर्न सफल भयो। कप्तान नवीन लामाले प्रहार गरेको फ्री किकमा अरमान्ड बियो डेउले
सुन्दर हिट गर्दै गोल गरेका थिउन्। बराबरीसँगै मनाङले 20 खेलबाट 24 अङ्क जोड्दै 8औं स्थानमा रहेको छ भने एपीएफ समान खेलबाट 23 अङ्क जोड्दै 9औं स्थानमा उक्लेको छ। जारी लेगको पहिलो लेगमा एपीएफ मनाङसँग 2-1 गोलले पराजित भएको थियो। आइतबार नै भएको अर्को खेलमा मच्छिन्द्र फुटबल क्लबले जित निकालेको छ। मच्छिन्द्रले न्युरो टिम एनआरटीलाई 2-0 गोल अन्तरले हराएको हो। मच्छिन्द्रको यो 9औं जित हो। मच्छिन्द्रले 20 खेलमा 34 अङ्क जोडेको छ। एनआरटीले 20 खेलमा 23 अङ्क जोडेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रमलाई समर्थन गर्न नसकिने एमालेको भनाई। पुनर्लेखन गर्न आग्रह। सत्ता गठबन्धनले मुलुकको अर्थतन्त्रलाई ध्वस्त पारेको आरोप। नक्कली भुटानी शरणार्थी प्रकरणमा 975 जनासँग पैसा असुलेको पूर्व प्रधानमन्त्री ओलीको खुलासा। निर्दोषलाई फसाएर दोषी उम्काउन खोजेको आरोप। प्रतिनिधि सभामा एमाले अध्यक्ष ओलीको लामो मन्तव्यप्रति सत्ता पक्षका सांसदहरूको कटाक्ष। हेडसरले जसरी पढाइयो एमाले सांसद भन्छन् कमजोरी औल्याएको हो। सरकारको नीति तथा कार्यक्रमले मुलुकको मूलभूत समस्या समेट्न सकेन। योजना आवश्यकता भन्दा कर्मकाण्डमै समेत जनतामा जागेन उत्साह। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सबै 16 जनालाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। जेठ 10 गतेभित्र मुद्दा दायर गरिसक्नुपर्ने। एल साल्भाडोरको फुटबल रङ्गशालामा भागदौड मचिँदा कम्तीमा 12 जनाको मृत्यु। 100 भन्दा बढी घाइते। घटनाप्रति फिफा अध्यक्ष इन्फान्टिनोद्वारा दुःख व्यक्त। र बेंगलोरको हारसँगै मुम्बई आइपीएल क्रिकेटको प्लेअफमा गुजरातसँग 6 विकेटले हारपछि बेंगलोर लिग चरणबाट बाहिरियो। हैदराबाद विरुद्ध मुम्बई 8 विकेटले विजयी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।